मूल्य पनि घट्छ हजुर। एकदम सस्तोमा पैसा डन्डी हो, किन मूल्य घटेन त? आज यो बढाएको कति महिना हो, किन मूल्य घटेन? मूल्य पनि नघटाउने, पैसा मात्रै कुम्ल्याउने 6वटा कम्पनीको नियम देखियो। गुणस्तर पनि नहुने, क्वालिटी पनि नहुने होइन। अनि नेपालको पैसा कहाँ जाने हो? खताखत भारतमा जाने हो होइन। नेपाली मुद्रा पनि सञ्चित नहुने हो। एउटा नेपालमा झन् ठुल्ठुलो हाइड्रो पावर बनाउँछ, अल्प विकसित देश छ, एकदम पञ्चगन्धा जस्तै बनाउनुहोस्, हामा जस्तै बनाउनुहोस् भनेर ती 6वटा कम्पनीलाई पनि भन्नुपर्नेमा चाहिँ सबैलाई चाहिँ तपाईँहरूले भारतबाट ल्याएर आइरहेको ल्याउँ, त्यसमा चाहिँ नेपाललाई खबडा मिसाउनुहोस्, 2 वर्ष पनि नटिक्ने घर बनाउनुहोस् भने हो नि त अर्थमन्त्रीले। अर्थमन्त्रीज्यूलाई यस्तो ती 6वटा कम्पनीले कस्तो जादु दिएछन् भन्ने कुरा अब तपाईँ हामी त्यसै पनि बुझ्न सक्छौँ कि अब यो कुरा किन दिनु, संसदै बोलाउँला। विदेशी लगानीकर्ताहरूले पनि सिमेन्ट र रड चाहिँ नेपालका पञ्चगन्या हामा ठुल्ठुला उद्योगहरू शाखा स्टिलहरूकै प्रयोग गर्नु भनेर झन् विदेशी लगानीकर्ताहरूलाई पनि भन्नुपर्नेमा झन् नेपालमा बनेका हाम्रा स्टिल कम्पनीहरूलाई पनि विदेशबाट पत्तु सत्तु ल्याऊ, स्पन्जाएर ल्याऊ, अलिअलि बना जस्तो गर भन्ने किसिमले चाहिँ यो क्षेत्रलाई धराशायी गर्ने किसिमले सरकारले निर्णय गरेको छ। यसमा अर्थमन्त्रीज्यूलाई हाम्रो समितिको तर्फबाट कुनै आम माफी पनि हुँदैन। सुन्ना अन्तर्शुल्क हुनु आफैमा एउटा आश्चर्यको विषय चाहिँ भएको छ। कसरी भयो, किन भयो? हामी फलामै खान्छौँ कि भात खान्छौँ, औषधि खान्छौँ कि फलाम खान्छौँ भन्ने प्रश्न चाहिँ आइसकेको छ। अब यो जुन संशोधित रूपान्तरित के बजेट आउनुभन्दा अगाडि पनि हामी गएका थियौँ, विदेश सचिवज्यू, मन्त्रीज्यू, हाम्रो पूर्व अध्यक्ष समेत गएर हामीले कुरा गरेँ। हामीले अब कन्भिन्स र उहाँले हुँदैन त ढुक्क बस्नुहोस् भन्यो। तर यो अब रूपान्तरित बजेट कि के बजेट आउने बेला यसमा चेन्ज होला भने त हामीले सोचेनौँ। यो हाम्रो 6 जना मान्छेहरू जुन हामी त चटके भन्छौँ भने उहाँहरूले चटकेहरूले चटकै गरिदिनु भयो। सचिवज्यू नयाँ 2 जना मन्त्रीज्यूलाई चटक गर्यो कि के गर्यो, सम्झायो कि के गर्यो, त्यो भगवानै जान्नु। अनि अब सरकारले त गुणस्तरहीन आइरन उत्पादन गर्नुहोस् भनेपछि त नेपालमा त भूकम्प गयो भने त 15 वर्ष 20 वर्षपछि बनाएका घरहरू त नेपालमा 80% घर फत्किन्छ नि। नेपालमा झन् ठुल्ठुलो हाइड्रो पावर बनाउँछ, अल्प विकसित देश छ, एकदम पञ्चगन्धा जस्तै बनाउनुहोस्, हामा जस्तै बनाउनुहोस् भनेर ती 6वटा कम्पनीलाई पनि भन्नुपर्नेमा चाहिँ सबैलाई चाहिँ तपाईँहरूले भारतबाट ल्याएर आइरहेको ल्याउँ, त्यसमा चाहिँ नेपाललाई खबडा मिसाउनुहोस्, 2 वर्ष पनि नटिक्ने घर बनाउनुहोस् भने हो नि त अर्थमन्त्रीले। अर्थमन्त्रीज्यूलाई यस्तो ती 6वटा कम्पनीले कस्तो जादु दिएछन् भन्ने कुरा अब तपाईँ हामी त्यसै पनि बुझ्न सक्छौँ कि अब यो कुरा किन दिनु, संसदै बोलाउँला एउटा कुरा होइन। अनि अर्को कुरा, एउटा महत्त्वपूर्ण कुरा के छ भने भूकम्प, बाढी, पहिरो, सडक, खानेपानी, हाइड्रो पावर जस्तो ठुल्ठुला कम्पनीहरू उत्पादन गर्नका निम्ति सरकारले के भन्नुपर्ने भने विदेशी लगानीकर्ताहरूले पनि सिमेन्ट र रड चाहिँ नेपालका पञ्चगन्या हामा ठुल्ठुला उद्योगहरू शाखा स्टिलहरूकै प्रयोग गर्नु भनेर झन् विदेशी लगानीकर्ताहरूलाई पनि भन्नुपर्नेमा झन् नेपालमा बनेका हाम्रा स्टिल कम्पनीहरूलाई पनि विदेशबाट पत्तु सत्तु ल्याऊ, स्पन्जाएर ल्याऊ, अलिअलि बना जस्तो गर भन्ने किसिमले चाहिँ यो क्षेत्रलाई धराशायी गर्ने किसिमले सरकारले निर्णय गरेको छ। यसमा अर्थमन्त्रीज्यूलाई हाम्रो समितिको तर्फबाट कुनै आम माफी पनि हुँदैन। उहाँले के गर्नुहुन्छ त्यो कुरा चाहिँ अब हामीले एकदम महत्त्वपूर्ण ढङ्गले हेर्नुपर्छ। अर्को कुरा, यसले देशको राजस्व पनि घट्ने महत्त्वपूर्ण कुरा के उठाउनु हो भने यिनीहरूले के अरू कुरा तर्क पनि के गर्नु भएको रहेछ भने उहाँले अर्थमन्त्रीज्यूलाई कहाँ मूल्य पनि घट्छ हजुर। एकदम सस्तोमा पैसा डन्डी हो, किन मूल्य घटेन त? आज यो बढाएको कति महिना हो, किन मूल्य घटेन? मूल्य पनि नघटाउने, पैसा मात्रै कुम्ल्याउने 6वटा कम्पनीको नियम देखियो। गुणस्तर पनि नहुने, क्वालिटी पनि नहुने होइन। अनि नेपालको पैसा कहाँ जाने हो? खताखत भारतमा जाने हो होइन। नेपाली मुद्रा पनि सञ्चित नहुने हो एउटा। दोस्रो कुरा, अब तपाईँहरू कम्पनीले टाँट पल्टिने बित्तिकै हात ठडाउने बित्तिकै नेपालका हजारौँ मजदुरहरू बेरोजगार हुन्छन्, लगानीकर्ताहरू तपाईँहरू पनि हात ठडाउनुहुन्छ, नेपालको अर्थतन्त्र झन् दिनादिन टाँट पल्टिँदै जान्छ। अनि अर्को कुरा, सभापतिज्यूलाई हाम्रो समितिले गर्नुपर्ने निर्णय के हो भने महत्त्वपूर्ण कुरा, त्यो सहसचिवको नेतृत्वमा त्यो कस्तो हो भने संसदमा कुनै घटना घटे पनि त्यो घटनाबाट जोगिनको लागि संसदीय समिति गठन गरेपछि संसद सुचारू हुन्छ, त्यसले काम गरेको प्रतिबन्ध काहीँ पनि कार्यान्वयन हुँदैन कि त्यो पनि अनिश्चित कालका लागि। संसदीय समिति त 35 दिन, 3 महिना, 6 महिनाका लागि दिन्छ। हाम्रो समिति अनि उपसमितिहरू गठन हुन्छ, त्यसमा त अनिश्चितकालीन त्यो तपाईँलाई लिङ्क गरेर हामीले गरेका छौँ देखाउनका निम्ति त्यो समिति सहसचिव नेतृत्व गरेको समिति र सहसचिव र अर्थमन्त्रीज्यूलाई बोलाएर यो जादुगरी शैलीमा, यो छापामार शैलीमा किन यसरी यो अप्रत्याशित रूपमा धेरै संशोधनै भएको छैन, बजेट विष्णुबाट ल्याएको किन आयो र यसलाई संशोधन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर हामीले यसमा क्वेसनमा जवाफ दिँदै त्यसको निर्देशन गर्नुपर्ने देखिन्छ सभापतिज्यू।
अनि अर्को कुरा अर्थमन्त्रीज्यू अर्थ मन्त्रालयको सचिव र उद्योग मन्त्री उद्योग सचिवलाई पनि बोलाउनु पर्ने। अनि प्रधानमन्त्री हाम्रो समितिको पदमा सदस्य पनि हो, तर हाम्रो संसदीय परम्परा कस्तो छ भने सामान्यतया प्रधानमन्त्री आउनुहुन्न। मलाई लाग्छ यस्तो कुरामा समितिले भोलि राम्रो निर्णय गर्यो, पब्लिकमा पनि समितिमा हाम्रो इमेज पनि जान्छ। हिजो बङ्गलादेशको जुन सोच्दै गर्दै गर्दै हामी धेरै कामहरू पनि प्राकृतिक शोधन साधनमाथि सरकारले ट्याक्स लगाउनु पर्ने कुराहरू पनि हामीले यो समिति सार्वजनिक हामी धेरै राम्रा कामहरू पनि गरेका छौँ, बाहिर जसले जसरी व्याख्या गरे पनि। र हामीले प्रधानमन्त्रीका पनि एकजना दुईजना व्यवसायीसहित हामीले एकदम स्ट्रङली नै प्रधानमन्त्री 16 गते आउनुहुन्छ, हामी टाइम ल्याउनु सभापतिसहित हामीले जानु पर्ने र अर्थमन्त्री त्यहीँ बोलाएर यस्तो क्वेसनमा कुरा गर्नुपर्ने। अर्को कुरा तपाईँहरू 6वटा कम्पनी जसले सँगै हिँडेको साथीलाई छिड्की हालेर समुद्र फ्याँक्ने काम गरिसकेपछि अब 6वटा कम्पनी तपाईँहरूले पनि छुट्टै समिति गठन गर्नुपर्ने देखिन्छ। अहिले उहाँहरू एकदम पैसा कमाउने मालिक जस्ता एकदम अर्थमन्त्री उहाँको गोजीभित्र राखेको होइन, तपाईँहरू चाहिँ एकदमै बिचारा आन्दोलनकारी, देशलाई ट्याक्स पनि नतिर्ने, झन् राम्रो काम गरेर त्यसलाई ट्याक्स नतिर्ने पनि देख्नु भएको छ। तपाईँहरू पनि छुट्टिनुहोस् उहाँहरूसँग। अब तपाईँहरू के रिलिजन गर्नु, तपाईँहरूसँगै हिँडेर साथीले थाहै नदेखिन अर्थमन्त्री सुटुक्क मिलो मतोमा आदि कम्पनीलाई धराशायी गर्ने। अब यसको त केही अर्थ छैन नि त हो। त्यो त कम्तीमा पनि अर्थमन्त्री नयाँ अर्थमन्त्री आउँदै एकदम अर्थविद पनि होइन, रामशरण भयो जस्तो अर्थमन्त्री पढाए पनि हो, 2-4 पटक अर्थमन्त्री भएको पनि होइन। उहाँले सबैसँग बुझेर यस्तो कुरा गर्नुपर्नेमा हामीले सांसदले हाम्रो जिल्ला बजेट ल्याउँदा बजेट संशोधनै भएन, विष्णु पौडेलले ल्याउनु भएको थियो, डिफरेन्ट संशोधन भएको छ, पछि आउँछ भन्ने। तर ट्याक्स बढाउँदाखेरि यस्ता कामहरू गर्दाखेरि उहाँले व्यवसायीहरूसँग छलफल नगरी आदिसँग छलफलै नगरिकन त्यसै पनि एजम्सन गर्न सकिन्छ। अब यो संशोधन गर्ने भन्ने सभामुखले के छ भने अब अहिले संसद त हिजो राति 12 बजी अन्त्य भइसक्यो, सभामुखले 29 गते बोलाउनु भएको थियो। अब हामीले संसदीय समितिले अर्थमन्त्री अर्थ सचिव र स्वयं उद्योग मन्त्री त हुनुहुन्न, प्रधानमन्त्री आफै हुन्छ, उद्योग सचिवलाई बोलाएर हामीले समितिको तर्फबाट निर्देशन गरिसकेपछि प्रधानमन्त्रीलाई भेट्यौँ भने मात्रै तपाईँहरूको समस्या सामान्य त्यतिले मात्र हुँदैन। प्रधानमन्त्रीले हामीले भन्ने कुरा के भने तपाईँ अध्यादेश मार्फत संशोधन गर्नुहोस्, नभए भने तपाईँहरू 2 महिनामा टाँटपट्टि हाल्नुहुन्छ, त्यसपछि हामीले अर्को बजेटमा आउँदा 1 वर्षसम्म त तपाईँहरूले बैङ्कको ब्याज तिर्न सक्नुहुन्न, तपाईँहरूकै भागाभाग हुन्छ, तपाईँहरू गर्न सक्नुहुन्न। मलाई लागेको कुरा त्यस्तो है। त्यसैले यो अध्यादेश मार्फत संशोधन गऱ्यौँ भने सिमेन्टको सम्बन्धी त्यसपछि मात्र त्यो प्रधानमन्त्रीका हामीले कुरा राख्छौँ। त्यसैले एउटा कुरा के छ भने अब तपाईँहरूले पनि यो कुरामा के छ भने अब कतिपय अघि तपाईँहरूले कतिपय कुराहरू लुकाउनुभयो, तर हाम्रो मानिसहरूले त प्रष्ट हुनुभयो नि त। अब नेपालमा हामीले बुझेको कुरा 1 रुपियाँ सिनेमा घटायो भने बढायो भने भन्सारसँग सुरु गरेर पनि सक्लेटमा गऱ्यो भने कति हुन्छ। तपाईँहरूले आफ्नै व्यवसाय 6वटा उद्योगका बारेमा किन भन्नु भएन, तपाईँहरूलाई सबै कुरा थाहा छ। यसरी पनि त्यसै पनि मान्छे गर्न सक्छ नि त हो। अघि हाम्रो एकदमै जनयुद्ध लडेर आएको के अरे सन्त कुमार थारू बन्दुकै बोकेको गरिब जनताका लागि सर्वहाराका लागि मैले भनिहाल्नु भने यो त एकदम के अरे दलाल पुँजीपतिहरूलाई पोसाउने अरू देशका, फेरि नेपालकै होइन तर नेपालका गरिबहरूलाई सिद्ध्याउने र नेपालको सिमेन्टको रडको गुणस्तरलाई घटाउने, अनि ट्याक्स पनि राज्यको रेभेन्यू पनि घटाउने, गुणस्तर पनि घटाउने। यो त संसारको जुनसुकै अर्थमन्त्रीले एकदमै विज्ञ अर्थमन्त्री स्वर्गबाटै महादेव अर्थमन्त्री भएर आए पनि यस्तो निर्णय हुन सक्दैन। त्यसैले तपाईँहरूको साथमा हामी समितिको साथीहरू छौँ र आदरणीय सभापतिज्यूलाई अब 16 गते प्रधानमन्त्री फर्किनुहुन्छ, 18 गते तिहार छ, मिल्यो भने 17 गते नै भेट्ने गरी हामीले नै टाइम मिलाएर 16 गतेभन्दा अगाडि नै अर्थमन्त्री अर्थ सचिव उद्योग सचिवलाई बोलाएर हामीले छलफल गरेर निर्देशन गरिसक्यौँ। त्यही निर्देशनलाई लिएर प्रधानमन्त्रीका जाँदा र प्रधानमन्त्रीले भन्ने पनि के हो भने तुरुन्तै अध्यादेश मार्फत संसद छैन, अध्यादेश मार्फत यो चाहिँ संशोधन गर्नुहोस् र राज्यको रेभेन्यू पनि बनाउनुहोस्, राज्यले सबै उद्योग व्यवसायलाई समान ढङ्गले हेर्ने व्यवहार पनि पुष्टि गर्नुहोस् भनेर हामीले भन्यौँ भने केही होला। नभए तपाईँहरूको पनि हामीले कुरा सुन्ने, तपाईँहरू यस्तै गीत गाउँदै कहिले संसदीय समितिमा जाने, कहिले न्यायालयमा जाउँ कि भन्ने, कहिले अर्थमन्त्री कहाँ जाने, कहिले उद्योग मन्त्री कहाँ जाने, कहिले पूर्व प्रधानमन्त्रीहरू कहाँ जाने, कहिले पार्टीका नेताहरूका दैलो च्यारेर केही पनि हुँदैन। हामी पनि हाम्रो संसदीय समितिको गरिमा र इज्जत राख्नका निम्ति यो कार्यान्वयन गर्ने कुरामा चाहिँ है संसद चलेको बादै यसको अर्कै बनाइसक्यो हामी संसदमै बोलेर अर्थमन्त्रीज्यू र सरकारका के अरे उहाँले जानेर गर्नुभएको कि नजानेर गर्नुभएको कि परिबन्धमा परेर गर्नु भएको कि अथवा यहाँ त विविध हुन्छन् नि त्यस्ता कुराहरू कारणले गर्नुभएको त्यसको खोजी पनि हुन्थ्यो होला। अब संसद पनि अवरुद्ध छ, अहिले अन्त्य छ, अध्यादेश मार्फत यसलाई संशोधन गराएर तपाईँहरूको मुद्दालाई आम मजदुरहरूको, तपाईँहरूको आम बैंकर्सहरू, लगानीकर्ताहरूको मुद्दालाई हामीले सम्बोधन गरेर अगाडि बढ्नुपर्छ र यो समिति र हामी तपाईँहरूको साथमा छौँ र प्रधानमन्त्रीको टेबलमा जाने बेलासम्म पनि हामी स्पष्ट तपाईँहरूसँगै गएर हामी कुरा राख्छौँ। धन्यवाद। मलाई के लाग्छ विषयमा यो त कस्तो नीति हो सरकारको चाहिँ नि
आफ्नो राष्ट्रिय उद्योगलाई चाहिँ नि धराशायी पार्ने अनि निकै चाहिँ नि इन्डियामुखी हुने हो कि यो इन्डस्ट्री यत्रो चाहिँ रोजगार दिइरहेछ, रोजगार पनि हो, आफ्नै चाहिँ नेसनल प्रोडक्सन चाहिँ नि प्रयोगमा आउने र प्रोत्साहन चाहिँ के हो भने अब त्यो के कारणले जहिले पनि यस्तो किसिमको हुन्छ, जहिले पनि यहाँको उद्योगलाई चाहिँ नि अलिकति प्रोत्साहन भन्दा हतोत्साह गर्ने नीति ल्याउने। अब यो के को सेटिङ जस्तो लाग्यो मलाई कि अब यो जहाँ चाहिँ करप्सनको सेटिङ लाग्यो मलाई नेपालमा, होइन? देश डुहोस् आफू बन्नुहोस्। यो नेपालीको बहुसङ्ख्य नेपालको प्रवृत्ति यही रहेछ। हामीले हेऱ्यो भने धेरै नेताहरूको व्यक्ति हेरेँ होइन, 12 वर्षको द्वन्द्व पनि हेरेँ होइन। के को लागि द्वन्द्व हो? गरिब जनताको लागि होइन, श्रमिकहरूको लागि भनेर गरेको भने। तर आज अवस्था यस्तो हेर्दाखेरि के भने अब यत्रो उहाँहरूबाट चाहिँ एउटा नेसनल प्राइड इन्डस्ट्री हुनुहुन्छ। पञ्चकन्या भनौँ होइन, पञ्चकन्या नाम नसुन्ने मान्छे नेपालमा को होला होइन? साफा इन्डस्ट्री नसुन्ने नेपालमा को होला? त्यस्तो उद्योगलाई, नेसनल उद्योगलाई पनि सरकारले प्राइड गरेको हुनाले अब यथासम्भव अब नयाँ मन्त्री आउनुहुँदैछ, त्यो पनि माओवादी पार्टी आउनुहुँदैछ। गरिब जनतालाई रोजगारदेखि श्रमिकको उत्थान गर्ने होइन, राष्ट्रिय चाहिँ उद्योगलाई प्रोत्साहन गर्ने नाम त हामी त्यसमा अघि हाम्रो मन्त्रालयको साथी भने जस्तै तुरुन्तै उहाँलाई बोलाएर यो काम गर्नु पऱ्यो कि। अब धेरै देशमा आखिर एक्साइजको ड्युटी कुरा सबै अर्थ जोडेको हुनाले चाहिँ उहाँले भनौँ यसलाई चाँडै निकास दिउँ, किनभने उहाँहरू भनेकै यहीँकै बाहिर विदेशबाट आएको काम गरेको होइन, यहीँकै जन्मेर यहीँकै रहिखाने होइन, यहीँकै चाहिँ साथीहरू भन्ने भनेको। अब त्यो प्रोत्साहन त्यहाँ धेरै उठाउन आएका छन्। यहाँको म केही गर्छु राष्ट्रलाई भन्ने छैन। अब 20औं वर्ष 30 वर्ष लगान गरेर आफ्नो चाहिने श्री सम्पद ल्याएर काम गरे पनि सरकार प्रोत्साहन गरेन भने त अब यो राष्ट्र पहिले सम्झिँदै सुखी नेपाल हुने हो। नारा चाहिँ सुखी सम्झिने नेपाल, काम चाहिँ दुखी बनाउने काम गरेर नेपाल सरकारका धेरै छन्, निकासीकर्ता पनि छन् र शून्य अन्तर्शुल्क हुनु आफैमा एउटा आश्चर्यको विषय चाहिँ भएको छ। कसरी भयो, किन भयो? हामी फलामे खान्छौँ कि भात खान्छौँ, औषधि खान्छौँ कि फलाम खान्छौँ भन्ने प्रश्न चाहिँ आइसकेको छ। यसमा चाहिँ सभासदहरूको ध्यान आकृष्टै गराउन चाहन्छु यो विषयमा। किन भयो, कसरी भयो भने एउटा ठुलो प्रश्न चिन्ह चाहिँ छँदैछ। 30वटा उद्योगमा 24वटा उद्योग, एउटा उद्योग भनेको कमसे कम पनि 1 अरबको लगानी छ। हामी बन्द भएको अवस्थामा 1 अरबदेखि 1.5 अरबको लगानी हुँदा करिब 30 अरब रुपियाँ नेपालको नोक्सान हुने, हाम्रो नोक्सान हुने भने त समग्र रूपमा देशकै नोक्सान हुने। भोलि हामी सुन जस्तै तौलेर ल्याएको मेसिन त स्क्रैप गरेर उनीहरूलाई बेच्न पर्यो। अर्को हजुरको लास्ट इयरको तथ्याङ्क 175 मेट्रिक 1,75,000 मेट्रिक टन त्यो स्पन्ज आइरन आएको थियो। अनि करिब 11,25,000 मेट्रिक टन बिलेट आयो। यो दुवैले सरदर 5.5 रुपियाँ एक्साइज र भन्सारको रूपमा सरकारले तिरेको थियो। त्यो हुन आउँछ हजुरको 77 अरब रुपियाँ, 77 अरब। अनि आजको दिनमा अब हामी निर्मूल भयो भनेपछि त चल्ने उनीहरू मात्र हो। उनीहरूले त ड्युटी पनि नतिर्ने, एक्साइज पनि नतिर्ने भयो। यो पैसा त आयो देशको। ल अब फाइदा अर्को के त उहाँहरूले भन्नुभएको थियो, यो देशमा यसबाट 8 रुपियाँ सस्तो हुन्छ भनेर भनेको थियो कन्ज्युमरको पक्षमा। विगत 1 महिना मात्र 10 रुपियाँ बढिसक्यो। सस्तो कहाँ भयो? किनभने अर्थशास्त्रको सिद्धान्तले के भन्छ भने डिमान्ड इज हायर देन सप्लाई साइड भयो भने प्राइस बढ्छ, कसैले रोक्न सक्दैन, सरकारले रोक्न सक्दैन। सेम थिङ 30 जनाले पूर्ति गरेर राखेको 6वटा उद्योगले पूर्ति गर्न सक्दैन। उनीहरूको फुल क्यापेसिटी लगाएको अवस्थामा पनि 25% 30% पूर्ति हुन्छ। नेपालमा आजको दिनमा 14 लाख मेट्रिक टनको डिमान्ड छ। जब 100% डिमान्डमा 30% मात्र भयो भने के हुन्छ? हजुरको म एउटा उदाहरण दिन्छु। भूकम्पपछि एकदम यो डिमान्ड एकचोटि बढ्यो फलामको, इन्डियाबाट आउन थाल्यो। त्यसै बेला अलि उद्योग बढ्यो। के भएको भने 11 महिनासम्म बन्द गर्यो त्यो, किनभने नक्सापात एकचोटि छोडिदिएपछि त भला जस्तो आयो।
एकैचोटि डिमान्ड बढ्यो त्यसपछि कन्ट्रोलै गर्न सकेन भने जस्तै त्यो अवस्थामा जे जस्तो भनेको अवस्थामा पनि प्राइस कन्ट्रोल हुँदैन जब सप्लाई साइड कम डिमान्ड बढ्ता भएपछि। अर्को कुरो के छ भनेदेखि हजुरको हिजोको दिनमा पनि उहाँहरूको कस्ट अफ प्रोडक्सन हामीभन्दा 2 रुपियाँ कम थियो। त्यो 2 रुपियाँ 3 रुपियाँ कम भने हामी 50 पैसादेखि 1 रुपियाँमा खेल्ने इन्डस्ट्री। आज उहाँहरूको ग्रोथ भएको छ, 4टा उद्योगबाट 6वटा उद्योग विदिन द स्प्यान अफ 2 इयर्समा भयो। म नामै लिनु पर्दैन, नाम भयो भने नामै छ। त्यो एक्सपेन्सन कहिले हुन्छ हजुर? भारतपट्टि नै एक्सपेन्सन किन भयो? कमाएर नै भएको, नोक्सान भएको कम्पनीको एक्सपेन्सन त हुँदैन। त्यो एक्सपेन्सन भइराख्नेहरूले यो माग गरिराखेको 4 वर्षदेखि माग चाहिँ गरिरहेको हामीले पनि थाहा छ। योभन्दा अगाडिको बजेटमा पनि त्योभन्दा अगाडिको बजेटमा पनि हामी सरकारको तत्कालीन मन्त्रीज्यू सचिवज्यूहरूले भने यस्तो यस्तो हल्ला छ हजुर, यो गर्न हुँदैन भनेपछि हामीले उहाँले सम्झाउन सफल भएका थियौँ। यसपालि योभन्दा अब यो जुन संशोधित रूपान्तरित के बजेट आउनुभन्दा अगाडि पनि हामी गएका थियौँ। दुईजना सचिवज्यू मन्त्रीज्यू हाम्रो पूर्व अध्यक्ष समेत गएर हामीले कुरा गरे, हामीले अब कन्भिन्स र उहाँले हुँदैन तपाईँ ढुक्क बस्नुहोस् भन्यो। तर यो अब रूपान्तरित बजेट के बजेट आउने बेला यसमा चेन्ज होला भने त हामीले सोचेनौँ। यो हाम्रो 6 जना मान्छेहरू जुन हामी त चटके भन्छौँ भने उहाँहरूले चटकेहरूले चटकै गरिदिनु भयो। सचिवज्यू नयाँ 2 जना मन्त्रीज्यूलाई चटक गर्यो कि के गर्यो, सम्झायो कि के गर्यो, त्यो भगवानै जानु। यस्तो किसिमको आएपछि हामीले आकाशवाणी यस्तो किसिमको कसरी भयो जुनमा हजुरको कन्ज्युमरलाई पनि फाइदा छ, जुन प्रवृत्तिबाट गर्दाखेरि कामदारलाई पनि एकदम हेड हजार छ, पर्यावरणलाई पनि खत्तम छ, कामदार त्यसले पनि सस्तो पाएको होइन, हामी पनि मर्छौँ, देश पनि राजस्वबाट मर्छ। यस्तो किसिमको प्रकृतिको पोलिसी आउनु भनेको अत्यन्त नै आश्चर्यजनकको कुरो छ। यसमाथि पनि यसबाट ठुलो विकृति अर्को आउँछ हजुरको